गुरुभ्यो नमः अस्मत्परम गुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः श्रीपराङ्कुशदासाय नमः श्रीमद्यामनमुनये नमः श्रीराम मिश्राय नमः श्री पुंडरीकाक्षाय नमः श्रीमन्नाथमुनये नमः। पूरे श्रीमन्नाथ श्रीमते विश्वक्षणाय नमः श्रीयै नमः श्रीधराय नमः। ओम तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविर्हितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु मामवतु वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपनिषत्सु धर्माः ते मयि सन्तु शांति शांति शांति। चेतनहरूको साथमा व्यवहार गर्दा त फरक पर्छ, विघ्न बाधा आउँछन् भने अचेतन वस्तु जड वस्तुका साथमा सम्बन्ध जोडेर हामीले व्यवहार गर्दा यस्ता प्राविधिक गरेका अनेक विघ्न बाधाहरू प्रतिबन्धकहरू आउँछन् र यिनी सबैलाई प्रतिबन्धकहरूलाई पार गर्दै हामी अगाडि बढ्नु छ। अब हामी हिजोको विषयतिर लाग्दछौँ। यो वेदार्थ संग्रह में जो तीन सिद्धांत का तीन मत को समालोचन गरिएको थियो त्यसमा प्रथम शंकराचार्य को विस्तारले समालोचना गरियो। त्यस पछाडि द्वितीय भास्कराचार्य को जो भेदाभेदवादी हुन्। त्यस पछाडि अर्को तृतीय मत यादव प्रकाशाचार्य स्वाभाविक भेदाभेदवादी ब्रह्म ज्ञानवादी औपाधिक जीव भेदवादी तथा स्वाभाविक भेदाभेदवादी। तो स्वाभाविक भेदाभेदवादी यादव प्रकाशाचार्य उनको विषय उसको सिद्धान्तलाई यहाँ समालोचना गरिएको थियो र जो सामान्य रूपले सबै पदार्थ भिन्न भिन्न हुन्छन् भन्ने जो एउटा भेदाभेदवादीहरूको कथन थियो त्यसको पनि समालोचना निराश गरियो कि एक वस्तुको भिन्न भिन्न त हुन सक्दैन कि भिन्न पनि हुने अभिन्न पनि हुन सक्दैन। भिन्न वस्तु भिन्नै हुन्छ अभिन्न अभिन्नै हुन्छ। विरुद्ध भएको हुनाले भिन्न भिन्न हुँदैन भनेको थियो। त्यो समालोचना गरिएको थियो हामीले। अब जात्यात्मना अभाव व्यक्त्यात्मना अभाव भने जाति रूपले एउटा पदार्थ अर्कामा रहन्छ, व्यक्ति रूपले रहँदैन, यो तात्पर्य हो। यति चेत यदि भेदाभेदवादीले भन्दछन् भने त्यो पनि उचित छैन। किनकि जाते मुण्डेन व्यक्त्या च अभेदे सते खण्डे मुण्डस्यापि सद्भाव प्रसङ्ग। हिजो गोत्तो जातिलाई लिएर उदाहरण दिएको थियो। जाति भनेको जस्तै गोत्तो जाति भयो और खण्ड र मुण्ड भन्ने पनि व्यक्ति बताइएको थियो। दुवै सिङ जसका ढलेका हुन्छन्, झुलेका हुन्छन् ते मुण्ड र एउटा सिङ मोडिएको खण्ड त यी व्यक्ति भए। अब गोत्तो जाति सबैमा रहन्छ, खण्ड मुण्ड पूर्ण श्रृङ्ग सबैमा रहन्छ। त्यस कारणले
जातिद्वारा अभेद मान्यो भनेपछि जातिको मुण्ड मुण्ड जो व्यक्ति हो, मुण्ड व्यक्तिका साथमा अभेद भएको स्थितिमा अभेद मानिएमा खण्डे मुण्डस्यापि सद्भाव प्रसङ्ग, यानी कि मुण्डका साथमा जातिको अभेद भयो, त्यो जातिको खण्डमा पनि अभेद भएको हुनाले खण्ड र मुण्ड माने खण्डमा मुण्ड पनि सद्भाव रहन सक्छ। खण्ड नामको व्यक्तिमा मुण्ड जो व्यक्ति हो त्यो पनि त्यसको पनि सत्ता, त्यसको पनि स्थिति प्राप्त हुन्छ। किनकि जातिद्वारा अभेद मान्दा जातिको मुण्डका साथमा, मुण्ड रूपी व्यक्तिका साथमा अभेद मान्यौँ हामीले। अभेद मानेपछि त्यो मुण्डका साथमा अभेद भएको जो जाति हो त्यसको खण्डका साथमा पनि अभेद भयो, जाति रूपले भएको हुनाले त्यो खण्डमा मुण्डको पनि प्राप्ति भयो, खण्डमा मुण्डको पनि स्थिति विद्यमानता प्राप्त हुन्छ। यस्तै प्रकारले खण्डेन च जाते अभिन्नत्व सद्भाव, खण्डका साथ जातिको अभिन्नता स्वीकार गर्दा, खण्ड व्यक्तिका साथमा जातिको अभिन्नत्व अभेद स्वीकार गरेपछि सद्भाव, त्यो मुण्डत्वको त्यसमा सद्भाव हुन्छ। भिन्नत्व भिन्न स्वीकार गर्दा अनि असद्भाव। यो कस्तो विरुद्ध छ भन्दा अश्वे महिषत्वस्यैव विरोध, जस्तै अश्वमा महिषत्व रहन्छ भन्नु विरुद्ध हुन्छ, त्यस्तै प्रकारले यो पनि यहाँ पनि विरोध दुष्परिहार छ। यस कारणले यसरी हुँदैन, जाति अलग हो, व्यक्ति अलग हो, भिन्न पदार्थ हुन्। यस कारणले कुनै प्रकारले पनि यो एक पदार्थमा भिन्नत्व हुँदैन, भेद पनि हुने अभेद पनि हुने एउटै हो हुन सक्दैन एक कालमा। यसलाई अब अगाडि बताउँदै हुन्छ कि जात्यादे वस्तु संस्थान दया, जाति आदि आदिले गुण पनि लिनु, जात्यादे जाति आदि वस्तु संस्थान दया, पदार्थको संस्थान, संस्थान भनेको अवयव सन्निवेश, अवयवहरूको बनावट। तो जाति आदि जो छ वस्तुको संस्थान, पदार्थको संस्थान भएको हुनाले वस्तु न प्रकारत्वात्, त्यो पदार्थको प्रकार हुन्छ, त्यो विशेषण रूपले रहन्छ। तो वस्तुको प्रकार भएको हुनाले र प्रकार प्रकारिणोश्च पदार्थान्तरम्, प्रकार र प्रकारी भिन्न पदार्थ हुन्। एउटालाई प्रकार भनिन्छ, एउटालाई प्रकारी भनिन्छ, एउटालाई विशेषण भनिन्छ, अर्कालाई विशेष भनिन्छ। तो प्रकार प्रकारी, प्रकार र प्रकारी दुवै जो हुन् यो पदार्थान्तरम् भिन्न पदार्थ हुन्। र त्यो जो प्रकार हो, प्रकार र प्रकारी, विशेषण र विशेष्य, यिनमा के अन्तर छ भन्दा प्रकार जो छ प्रकारीदेखि पृथक रहन योग्य हुँदैन, पृथक उसको सिद्धि नै हुँदैन, पृथक सिद्धि अनर्हत्वम। प्रकार जो छ त्यो प्रकारीदेखि अलग भएर रहन योग्य छैन, तथा पृथक अनुपलम्ब छ, प्रकारी जो हो त्यसदेखि पृथक उसको उपलब्धि प्राप्ति पनि हुँदैन, किनकि उसैका साथमा पृथक भएर रहन्छ जो प्रकार हुन्छ प्रकारीमा। तस्य संस्थानस्य च, यो विषय बताइयो कि प्रकार जो हो प्रकारीका प्रति विशेषण हुन्छ, विशेष भएर रहन्छ, वस्तुको प्रकार हुन्छ, वस्तुको प्रकार भएको हुनाले नै प्रकार र प्रकारी भिन्न पदार्थ हुन्छन्। प्रकार जो छ पृथक सिद्धि योग्य पनि हुँदैन, अलग भएर रहन सक्दैन, पृथक उसको प्राप्ति पनि हुँदैन, उपलब्धि पनि हुँदैन। तस्य संस्थान से, त्यो जो संस्थान हो, संस्थान भने अवयव सन्निवेश, अवयवको बनावट, संस्थान नै जाति हो भनेर सिद्धान्तमा मानिएको छ। त यस कारणले जाते वस्तु संस्थानतया भने जसलाई तस्य संस्थानस्य, त्यो जो वस्तुको संस्थान हो, अवयव सन्निवेश हो, त्यो अनेक वस्तुसु प्रकारतया अवस्थिति, त्यसको अनेक वस्तुमा अनेक पदार्थमा विशेषण रूपले अवस्थिति हुन्छ, विद्यमानता रहन्छ। जस्तै गोत्व जो छ अनेक गो व्यक्तिमा विशेषण भएर रहन्छ, प्रकार रूपले नै रहन्छ। यति पूर्वमै मुक्तम, यो दुईटामा भेदाभेद हुँदैन, यी भिन्न पदार्थ हुन्। विशेषता यो छ, भेद यो छ कि प्रकार जो हो प्रकारीदेखि अलग भएर
रहने योग्य पनि हुँदैन, उसको अलग प्राप्ति पनि हुँदैन। उसैका साथमा अपृथक सिद्धि सम्बन्धले रहन्छ। स्वयं इति बुद्धि प्रकारै कियात। जस्तै एउटा गाई पहिले देखिन्छ, गाई नजानेको व्यक्तिलाई गाईको दर्शन भयो, यो गाई हो भन्यो, त उसले अयम गौ भन्यो। अब अलि अगाडि जाँदा अर्को गाई देखियो, अर्को गाई त्यस्तै प्रकारको देखियो, देखिएपछि उसलाई हुन्छ अयम अपि गौ, यो पनि गौ हो, स्वयं गौ। स्वयं भने उही त हो, यो पनि त ऊ त होइन यो, परन्तु उस्तै हो। जो प्रकार उसको छ त्यही प्रकार यसमा पनि छ, यो भनेको तात्पर्य हो। त यो जो स्वयं जो बुद्धि हो त्यो नै यो हो, यो पनि त्यही हो भन्ने जो बुद्धि हो, यो प्रकारै कियात। प्रकारमा एकता भएको हुनाले व्यक्तिमा एकता भएको होइन, व्यक्ति त अलग अलग छन्, परन्तु उसको जो प्रकार हो धर्म त्यो एक छ। ऊ एक भएको हुनाले एकत्व बुद्धि हुन्छ। जस्तै अयमपि दण्डी इति बुद्धिवत। एउटा दण्डीलाई देख्यो, दण्ड धारण गर्ने दण्डी सन्यासी हो दण्डी। एउटा दण्डीलाई देख्यो, फेरि अर्को दण्डीको जब दर्शन भयो भएपछि अयमपि दण्डी भन्यो। अयमपि दण्डी भनेको यो पनि दण्डी हो, अर्थात् यो पनि उस्तै दण्डवाला, दण्डधारी उ छ त्यस्तै प्रकारको यो पनि भनेर। यसरी अयमपि दण्डी इति बुद्धिवत। उहाँ पनि के हो कि दण्डी दण्डीमा जो ऐक्य बुद्धि भएको छ यो पनि म उही दण्डी हो भनेर भनेपछि यसको तात्पर्य हो दण्डवाला हुनु, यही नै साम्य हो। तो अयमपि दण्डी यसमा जो छ एक होइन नि त, दण्ड अलग हो दण्डी अलग हो, भने दण्ड अलग हो दण्डधारी अलग छ, परन्तु यो पनि उही दण्डी हो भने अर्का दण्डी भनिन्छ। त्यहाँ पनि प्रकारै कियात। एक दण्डीदेखि अर्का दण्डीमा जो अयमपि दण्डी जो भनेर भनिएको छ त्यसको एक प्रकार भएको हुनाले दण्डवाला हुन्छ, त्यस्तै प्रकारको यो पनि दण्डीवाला छ। त्यस्तै प्रकारले गाईमा पनि यो गाई हो घट हो स्वयं जो भइन्छ त्यो नै यो हो भने यस्ता प्रकारको बुद्धि हो। त्यो प्रकारको एकताले, व्यक्तिको एकताले होइन, एकत्व बुद्धि भएको उसको प्रकारमा धर्ममा एकता भएको हुनाले। अब यहाँ बताइँदैछ कि जो संस्थान हो, पदार्थको जो संस्थान हो त्यो जाति हो, और जाति नै भेद हो, भेद व्यवहारको हेतु हो भनिन्छ। अयमेव जात्यादि प्रकारो वस्तुनः भेदै तुच्यते। वस्तुको प्रकार जो हो ये जात्यादि, अयमेव वस्तुनः प्रकारः जात्यादि भेदै तुच्यते। वस्तुको जो प्रकार माने विशेष रूप में रहेको जो धर्म हो त्यो प्रकार में जाति रूप प्रकार, जात्यादि प्रकार वस्तुनः जात्यादि प्रकार, यो जो जाति रूपी वस्तु को प्रकार हो त्यो नै भेद हो। भेद माने भिन्न सिद्ध करने वाला पदार्थ हो। इत्युच्यते तद्योगैव वस्तु भिन्नत्वम। त्यो जाति रूपी प्रकार को संबंध हुनु त्यो नै के हुन्छ वस्तु भिन्नम। अयम अस्मात् भिन्न घट पटात् भिन्न भनेर यसरी भनिन्छ। त्यो भिन्नत्व व्यवहारको हेतु को हो त भन्दा त्यही जात्यादि हो। पटमा पटत्व जाति छ, घटमा घटत्व जाति छ। घटत्व जाति नै भेद हो। भेद भएको हुनाले घट र पटमा भेद साध्य छ। घटदेखि पटलाई भिन्नत्व सिद्ध गर्छ। घटदेखि पटलाई एकत्व हुन दिँदैन, भिन्नत्व साध्य छ। त्यही भनिन्छ तद्योग एवं जात्यादि जो भेद रूपी प्रकार हो त्यसको योग सम्बन्ध नै, योग माने सम्बन्ध, त्यसको साथमा जोडिनु सम्बन्ध नै वस्तु भिन्नम इति व्यवहार हेतु। यो वस्तु यसदेखि भिन्न छ, घट पटात भिन्न, यो यसदेखि भिन्न छ, यो वस्तु यसदेखि भिन्न छ। इस प्रकारको जो व्यवहार हो भिन्नत्व व्यवहार उसको कारण बन्द छ। त्यो जात्यादि रूप भेदको उस पदार्थमा सम्बन्ध भएको हुनाले नै अयम अस्मात् भिन्न, यो वस्तु भिन्न हो यसदेखि भनेर व्यवहार हुन्छ। त्यस व्यवहारको हेतु यही यो जो जात्यादि भेद हो त्यो नै हो। त्यसको सम्बन्ध भएको हुनाले नै यो व्यवहार गरिन्छ। सच वस्तुनो
भेद व्यवहार हेतु स्वस्य छ। त्यो जो भेद हो त्यो अन्य वस्तुदेखि भेद गर्ने व्यवहार, भेद रूपी व्यवहारको हेतु पनि आफै बन्छ, आफ्नो पनि, आफूलाई पनि आफैले छुट्याउँछ अरूदेखि, और आफ्नो आश्रयलाई पनि त्यसैले छुट्याउँछ। त दुवै स्वपर निर्वाहक हो। आफ्नो भेदको व्यवहार भएर अन्य वस्तुको पनि भेद व्यवहारको हेतु बन्दछ। त्यो जातीय जाति रूपी प्रकार नै भनिन्छ। सच माने त्यो जो भेद हो, जात्यादि रूप भेद हो, वस्तुनो भेद व्यवहार हो। एक पदार्थको अन्य पदार्थदेखि भेद व्यवहारको यो यसदेखि भिन्न हो भन्ने यस भेद व्यवहारको हेतु पनि स्वयं हो, स्वस्य छ, आफ्नो पनि भेद व्यवहारको हेतु आफै हो। त आफ्नो अन्यदेखि भेद व्यवहारको कारण बनेर अनि आफ्नो आश्रय अन्य वस्तुको पनि भेद व्यवहारको कारण बन्दछ। संवेदनवत्, ज्ञान जस्तै ज्ञान कस्तो हुन्छ? ज्ञानम वस्तुनो व्यवहार हेतु स्वस्य च व्यवहार हेतु छ। ज्ञान जब ज्ञान भयो कुनै विषयको, घट विषय ज्ञान भयो भनेपछि अहम घटम जानामि, घटको व्यवहारको हेतु पनि स्वयं भयो, आफ्नो व्यवहारको पनि हेतु स्वयं भयो। किनकि ज्ञान स्वयं प्रकाश भएको हुनाले आफ्नो व्यवहारको हुने। ज्ञानम मे जातम, यस प्रकारको ज्ञान आफ्नो र आफ्नो अनि विषयका प्रकाशको हेतु स्वयं ज्ञान हुँदछ। सो व्यवहारको हेतु भएर अन्यको पनि व्यवहारको हेतु बन्दछ ज्ञान। उसमा घटको व्यवहार कसरी भयो? ज्ञानको सम्बन्धले। अब भन्नु ज्ञानको व्यवहार कसरी भयो भन्दा अर्को ज्ञानको सम्बन्धले भने होइन, त्यो ज्ञान नै स्वपर निर्वाहक हो। आफ्नो पनि व्यवहारको हेतु आफै हो र घटादि पदार्थको अन्य पदार्थको पनि व्यवहारको हेतु स्वयं हो। जसरी त्यस्तै प्रकारले भेद पनि आफ्नो अन्यदेखि भेदको व्यवहार हेतु पनि आफै हो र वस्तुको पनि पदार्थको पनि अयम अस्मात् भिन्न, यस प्रकार भेद व्यवहारको हेतु स्वयं हुन्छ। अतएव यसै कारणले कि जो भेद हो त्यो स्वपर निर्वाहक, आफ्नो पनि भेदको हेतु आफै और अन्य पदार्थको पनि भेदको हेतु आफै भएको हुनाले नै अद्वैतको मतमा जो यो भनेको छ सन्मात्र ग्राही प्रत्यक्षम। पहिले अद्वैत भनिएको थियो कि प्रत्यक्ष भन्दा शास्त्र प्रमाण हुन्छ। पहिले हामीले विचार गरिसकेका छौँ कि प्रत्यक्ष भन्दा शास्त्र प्रबल भएको हुनाले शास्त्रले प्रत्यक्षको बाध हुन्छ र प्रत्यक्षबाट जो भेद प्रतीति हुन्छ त्यो सत्य होइन, मिथ्या हो। शास्त्रले अभेद बताउँछ, यसकारणले प्रत्यक्षलाई शास्त्र प्रमाणले बाध गरेको हुनाले शास्त्र प्रतिपाद्य अर्थ नै सत्य हो भनेर बताइएको थियो। पछि गएर यो भनिएको छ अद्वैत मतमा कि वस्तुत प्रत्यक्षले पनि सन्मात्र ब्रह्मलाई नै ग्रहण गर्छ भनेर। प्रत्यक्ष पनि घटादि वस्तुको ग्राहक होइन रे, अभिदो प्रत्यक्षले पनि सन्मात्र ब्रह्मको नै ग्रहण गर्दछ भनेर अनुमान पनि देखाइएको छ। जो व्यावृत्त हुन्छन् तिनी मिथ्या हुन्, जो अनुवर्तमान हुन्छन् ती सत्य हुन् भनेर त्यसरी अनुमान गरेछ। घटादय मिथ्या व्यावर्तमानत्वात् सत् परमार्थ अनुवर्तमानत्वात्। त्यसको युक्ति के दिएछ भन्दा जस्तै हामीले घट विषयक बुद्धि हुन्छ त्यो घटोस्ति व्यवहार गर्छौँ, फेरि त्यस पछाडि पटको विषयमा जब व्यवहार हुन्छ त घटोस्ति भने पटोस्ति भनिन्छ। पटोस्ति भन्दा घट रहँदैन, अस्ति उहाँ पनि छ। घटोस्ति पटोस्ति मठोस्ति, घटोस्ति भन्दा घट छ, अस्ति छ, सन्मात्र छ। तथा जब हम पटोस्ति भन्छौँ घट छैन, घट निवृत्ति भइहाल्यो, पट आयो, अस्तिभरि उहाँ पनि छ। अस्ति माने अस्ति त सन्मात्र भन्नु सत्ता मात्र। तो सन्मात्र सब जगह अनुवर्तमान छ। घटोस्ति पटोस्ति मठोस्ति इत्यादिमा अस्ति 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 रूपले सन्मात्र बराबर अनुवर्तमान छ। घटादि निवृत्त हुँदैछन्। घटोस्ति भन्दा घट छ, पटोस्ति भन्दा घट छैन, मठोस्ति भन्छौँ पट छैन, घट छैन। यस्ता प्रकारले घटादि जो छन् मिथ्या हुन् रे, किन यी व्यावर्तमान त भिन्न हो, पछि निवृत्त हुँदै जान्छन्। सत नै वास्तविक हो, अनुवर्तमान भएको हुनाले सबै हुन्। अतः
प्रत्यक्षले पनि सन्मात्रलाई ग्रहण गर्छ, सन्मात्र ब्रह्मलाई। नभेद ग्राही, सन्मात्र ग्राही प्रत्यक्ष, प्रत्यक्ष सन्मात्र ब्रह्म को ग्राही ग्रहण गर्ने वाला हो। नभेद ग्राही, भेदलाई ग्रहण गर्दैन। इत्यादि जो अद्वैत का वचन हो, अद्वैत मतमा बताइएका हुन् बादहरू तिनी निरस्त भए। उनीहरूले दोष दिया थियो कि भेदो नाम न कश्चित पदार्थ पदार्थ विधि प्रतिपादयितुं शक्य भनेर। भेद नामको पदार्थ पदार्थलाई जान्नेवाला व्यक्तिहरूद्वारा कसैले पनि प्रतिपादन गर्न सकिँदैन भनेर नाना प्रकारका कुतर्कहरू उपस्थित गरिएको थियो। प्रत्यक्षले पनि सन्मात्रलाई ग्रहण गरेको भन्ने ये जो वादहरू हुन्, ये जो कथन हुन्, ये पनि निरस्त भए। किन भन्दा जो माथि सिद्ध गरियो जात्यादि संस्थान संस्थितस्य वस्तुनम प्रत्यक्षले गृहीतत्व। प्रत्यक्षले घटादिलाई ग्रहण गर्दैन, जात्यादिलाई ग्रहण गर्दैन भनेको थियो। जाति आदिलाई भेद हामीले मान्यौँ। अवयव संस्थान जातिलाई नै भेद भनियो, भेद रूप हो। त्यो भेदलाई प्रत्यक्षले ग्रहण गर्न सक्दैन भनियो। त्यसको उत्तरमा रामानुज स्वामीले भन्नुहुन्छ जात्यादि संस्थान संस्थित वस्तु, जो वस्तु हुन्छ पदार्थ हुन्छ, घटादि वस्तु जो हो, जाति आदि जो संस्थान हो त्यसले युक्त रहन्छ। युक्त भएर नै प्रत्यक्षले ग्रहण हुन्छ। जुन समय ग्रहण हुन्छ घटको ग्रहण गर्ने बेला घटत्व जातिको साथ ग्रहण हुन्छ व्यक्तिका साथमा। गो व्यक्तिको जो प्रत्यक्षले ग्रहण हुन्छ त्यो बेला गोत्व जाति सहित गो व्यक्तिको प्रत्यक्ष हुन्छ। किनकि यो ग्रहण गर्ने सामग्री एउटै हो। जातिको पनि ग्राहक चक्षुरेन्द्रिय, व्यक्तिको घट या गो व्यक्तिको पनि ग्राहक प्रत्यक्ष चक्षुरेन्द्रिय भएको हुनाले एक सामग्री र दुईटै वेद्य छन्, ज्ञातव्य छन्। अतः पहिले हेर्दा दुवैको साथ हुन्छ, प्रत्यक्ष दुवैको हुन्छ। गोत्व सहित गो व्यक्तिको प्रत्यक्ष हुन्छ नेत्रद्वारा। यस कारणले किनकि जात्यादि संस्थान संस्थित वस्तु न, जाति आदि जो संस्थान हो त्यो संस्थानले युक्त भएर रहेको नै वस्तु जो छ त्यो वस्तु प्रत्यक्ष नै गृहीतत्व, त्यो वस्तु नै प्रत्यक्ष प्रमाणद्वारा गृहीत भएको हुनाले, ग्रहण गरिएको हुनाले तस्यैव च त्यो चाहिँ संस्थान रूप जात्यादि हो। संस्थान रूपी जो जाति आदि हो त्यो नै प्रतियोगी अपेक्षा अयम अस्मात् भिन्न, जसदेखि भिन्न भन्छौँ त्यो प्रतियोगी हुन्छ। जसलाई निषेध गर्छौँ यसै अभाव सब प्रतियोगी भनिन्छ। तो अयम अस्मात् भिन्न भन्छौँ, तो अस्मात् भिन्न भन्छौँ। त्यस कारणले जो जसदेखि भिन्न भन्छ त्यो त्यसको प्रतियोगी हो। यो घटदेखि पट भिन्न छ भन्दा प्रतियोगी कुन भयो त घट भयो। तो यही हो ये प्रतियोगी अपेक्षा। अयम अस्मात् भिन्नमा जुन जसदेखि भिन्न भनिन्छ त्यस प्रतियोगीको अपेक्षा जात्यादि नै भेद व्यवहार हेतुत्व। जाति आदि जो पदार्थ हो त्यो नै भेद व्यवहारको हेतु हो। भेद व्यवहार गराउने वाला अर्को कोही छैन। त्यही जो घटमा घटत्व छ, पटमा पटत्व छ, त्यो घटत्व पटत्व जाति नै भेद रूप हो। भेद रूप भएको हुनाले जब हामीले प्रत्यक्ष गर्छौँ त्यस बेला भिन्नत्व नै प्रतीति हुन्छ। तो संस्थान रूप जात्यादि प्रतियोगी अपेक्षा संस्थान रूपी जो जाति आदि हो पदार्थ त्यो प्रतियोगी अपेक्षा प्रतियोगी हो। अयम अस्मात् भिन्न भनेको जो घटादि जो प्रतियोगी रूपमा उपस्थित भएका छन् निषेध गरिने रूपमा त्यो प्रतियोगीको अपेक्षा भेद व्यवहार हेतु यो भिन्न हो भनेर भेद व्यवहारको हेतु हुन्छ। घटात् पट भिन्न, घट भयो प्रतियोगी, त्यसदेखि पटलाई भिन्न गर्ने पटलाई भिन्नत्व व्यवहारको हेतु कुन हो? त्यही जो जाति बसेको छ। पटमा पटत्व जाति छ, त्यो जातिले घरका साथमा तादात्म्य हुनु दिन्न, अभेद हुँदैन। त यस कारणले त्यो भेद व्यवहारको हेतु कुन हो त भन्दा जो पटमा पटत्व छ त्यो नै भेद रूप, त्यसैले भेद व्यवहारको हेतु बन्दछ। अतः जो प्रत्यक्ष ग्राही छैन, प्रत्यक्षले भेद ग्रहण हुँदैन भनेर जो भनेको थिए त्यो सब वाद निरस्त हुन्छ। किनकि प्रत्यक्षले एकसाथ त्यो जात्यादि रूप भेद र त्यसको आश्रय व्यक्ति दुईटैको एकसाथ चक्षुरेन्द्रियले ग्रहण हुन्छ प्रत्यक्षले। यस कारणले त्यो एक सामग्री वेद्य भएको हुनाले त्यो भेदलाई प्रत्यक्ष प्रमाणले ग्रहण हुँदैन भन्ने जो
यो निरस्त हुन्छ पद। अब अर्को स्वरूप परिणाम दोष छ पूर्वयुक्त, जो उसको यादव प्रकाशाचार्यको मत भनेको थियो ब्रह्मको स्वरूप नै जड जीव रूपमा परिणत हुन्छ भनेर स्वरूपमा जो परिणाम माने थियो, यो स्वरूप परिणाम रूप दोष पूर्वमेव उक्त, पूर्वमै नै बताइयो कि उनको यहाँ ब्रह्मको स्वरूप नै सुर नर तिर्यक आदि रूपमा परिणत हुने भएको हुनाले ब्रह्म सदोषी हुन्छ, परिणाम रूपी दोष और अपहर पापत्व आदि जो मङ्गल गुण छन् उनको बाद दोषको आश्रयत्व ब्रह्ममा सिद्ध हुन्छ। यस प्रकारले यादव प्रकाशको मत समूह आलोचना गरियो। अब हामीले तुलना गरौँ तिनै मतको, तिनवटै मतको समालोचना भइसक्यो। अद्वैत मतमा ब्रह्म छ, अनादि अविद्या छ। त्यो अविद्या सत्य होइन, सत पनि होइन, असत पनि होइन, सत असत विलक्षण, त्यसलाई भन्दा अनिर्वचन हुनु रे, त्यो पनि मिथ्या हो भनेर त्यो अविद्याको लक्षण गरिएको छ अद्वैत मतमा। त्यो अविद्यामा दुई प्रकारको शक्ति छ भन्छन्, एक छ आवरण शक्ति, एक विक्षेप शक्ति। त आवरण शक्तिले अविद्याले ब्रह्मको स्वरूपलाई ढाक्छ, विक्षेप शक्तिले ब्रह्ममा जगतलाई देखाइदिने। एउटा हामीले उदाहरण दिन सक्छौँ, एक फिल्म हुन्छ सिनेमा, त्यसमा एउटा पर्दा लगाएको हुन्छ, पर्दा लगाएको हुन्छ, त्यो पर्दामा यता उसको रोशनी जान्छ, प्रकाश जान्छ र पहिले त्यो पर्दालाई ढाकिदिन्छ उसले, ढाकेर त्यस पछाडि चित्रहरू देखिन थाल्छ, त्यो पर्दा देखिन्न, त्यो चित्रहरू देखिन्छन्। यस्तै अविद्याको बारेमा सम्झ्यौँ अद्वैत अनुसार। पहिले गएर त्यसले आवरण शक्तिद्वारा ब्रह्मको स्वरूपलाई ढाक्ने रे, विक्षेप शक्तिद्वारा त्यसैमा ब्रह्माण्ड आदि जगत, आकाश आदि सारा जगत त्यसैमा देखाउने। तो अविद्या कल्पित यो सारा भेद मिथ्या हो, सत्य होइन। ब्रह्म नै एउटा सत्य हो, परन्तु यो अनादिकालदेखि यो भेद देखिँदै आएको छ। यस भेदको निमित्त कहिले हुन्छ? तत्त्वमसि आदि जो अभेद ज्ञान हो, जीव ब्रह्म ऐक्यम, जीव र ब्रह्म एउटै हो, जगत ब्रह्म एक हो भनेर जो अभेद ज्ञान हो, त्यो अभेद ज्ञान नै यस अविद्या र अविद्याबाट देखिनु भएको जो भेद दर्शन हो, सबैको निवृत्ति हुन्छ भनेर उस मतमा बताएको थियो। त्यसको मतको समालोचनमा रामानुज स्वामीले विविध आपत्तिहरू देखाउनु हो कि स्वयं प्रकाश जो ब्रह्म छ, जो नित्य प्रकाश भनेर मान्नुहुन्छ उसलाई, ज्ञान मात्रै छ, त्यसको अविद्याले यदि आच्छादन गर्यो भने स्वरूपै नाश हुन्छ। ज्ञानवाला भएपछि त ज्ञान ढाक्दा ब्रह्म रहने थियो, परन्तु त्यो त ज्ञानै ज्ञान, प्रकाशै प्रकाश रूप छ, अनि त्यसलाई ढाक्ने मान्यो भने त्यसको स्वरूप नाश प्रसङ्ग हुन्छ। और दोस्रो कुरा, स्वयं प्रकाश वस्तुमा अन्धकार रूपी अज्ञानले स्वयं प्रकाश वस्तुलाई ढाक्न सक्दैन, जब नित्य प्रकाश हो भनेर भन्नुहुन्छ। त आच्छा स्वरूप तिरोधान पनि हुँदैन, तिरोधान अनुपत्ति देखाइयो। त्यस पछाडि ब्रह्ममा अविद्या मानियो भने निवर्तकानुपत्ति, अविद्याको निवर्तक कोही सिद्ध हुँदैन ब्रह्ममा अविद्या मान्यो हो भने। तत्त्वमसि जाति जन्य ज्ञानलाई भन्नुहुन्छ त यहाँ तपाईँको यहाँ त के छ? ब्रह्म भिन्न जो सब अविद्या कल्पित भएर मिथ्या हो। तो ब्रह्म शास्त्र पनि ब्रह्मदेखि भिन्न भएको हुनाले, ब्रह्मदेखि भिन्न भएको हुनाले त्यो पनि मिथ्या हो। तो मिथ्याभूत शास्त्रद्वारा उत्पन्न जो ज्ञान हो, त्यस ज्ञानले अविद्यालाई हटाउन सक्दैन, भेदलाई हटाउन सक्दैन, निवृत्त हुन सक्दैन। तो ब्रह्ममै अविद्या मान्यो भने निवर्तकानुपत्ति, निवर्तक कोही हुँदैन। नाथमुनि स्वामीले यसलाई बताउनु भएको छ, ज्ञान रूपम परम ब्रह्म तन्निवर्त्य मृषात्मकम अज्ञानम चेत तिरस्कुर्यात् क प्रभु तन्निवर्तने। तपाईँको मतमा ज्ञान रूपी परम ब्रह्म छ, त्यसलाई अविद्याले अज्ञानले ढाक्दछ भने त्यस्ता ज्ञान स्वरूप, नित्य ज्ञान स्वरूप ब्रह्मलाई यदि अविद्या ढाक्यो भने क प्रभु तन्निवर्तने, त्यो अज्ञानलाई फेरि हटाउनलाई को समर्थ छ? कसैले हटाउन सक्दैन। त सामग्री अनुपत्ति पनि एउटा थियो निवर्तक। यसकारण जो
सदसद अनिर्वचनीय भनिएको छ। त्यसमा रामानुज स्वामीले बताउनु भएको छ लोकमा प्रसिद्ध दुई प्रकारका वस्तु हुन्छन्, एक सद्वस्तु हुन्छ, एक असद वस्तु हुन्छ। सत र असतदेखि भिन्न कोही वस्तु हुँदैन, दुई प्रकारका नै वस्तु हुन्छन्। जस्तै घटो अस्ति इत्यादि अस्तित्वेन प्रतिमान सद्वस्तु हुन्। नास्तित्वेन सशृङ्गम नास्ति, आकाश कुसुमम नास्ति, आकाश कमलम नास्ति। जो असत्वेन प्रतीत हुन्छन् त्यो असत हुन्। तो या सत रूपमा छन् या असत रूपमा प्रसिद्ध छन्। सत असत विलक्षण कोही छैनन् संसारमा। यस कारण त्यस प्रकारको अविद्या माने यो सद असत विलक्षण वस्तु सिद्धै हुँदैन। इत्यादि प्रकारले त्यसको समालोचना गर्नुभएको छ। अन्तिममा भनिएको छ कि ब्रह्ममा यदि अविद्या मान्नुहुन्छ, अविद्याले ब्रह्मको स्वरूप तिरोधान हुन्छ भनेपछि त्यसको कोही अंश छ जसलाई अविद्याले ढाकेको छ, त्यो प्रकाशित भएको छैन। त्यो ज्ञानले तत्त्वमसि इत्यादि वाक्यद्वारा जो अभेद ज्ञान हो त्यसले त्यो रूपलाई त्यो अंशलाई प्रकाशित गर्छ। एउटा कुनै विशेष छ जो ब्रह्मको कोही अंश रूप छ जो प्रकाशित भएको छैन, त्यसैमा अविद्या छ, अविद्या ढाकेको छ त्यसलाई। और त्यसलाई ज्ञानले त्यो आवरण हटाउँछ, अविद्याले हटाउँछ, प्रकाशित हुन्छ भनेर एउटा धर्म त कोही मान्दै पर्छ यदि अविद्या मान्ने हो भने। इत्यादि प्रकारले अद्वैत मतको समालोचना गर्नुभयो। अनि यसकाले के मान्नु भन्दा वास्तविक रूपमा जब तक भेद मानिँदैन, जीव ब्रह्मको भेद मानिँदैन, अविद्याको आश्रय पनि सिद्ध हुँदैन। ब्रह्म अविद्याको आश्रय बन्नै सक्दैन। आश्रय अनुपत्ति देखाइदियो। अनि यस प्रकारले अद्वैत मतको समालोचना गरेर भास्कर मतमा आउनुभयो। अब भास्कराचार्यको अनुसार ब्रह्म र उपाधि दुईटा छन्, एउटा ब्रह्म छ एउटा उपाधि छ। अब भास्कराचार्यको मतमै भिन्नता छ। भास्कराचार्यले मानेको उपाधि सत्य हो, अद्वैतको जस्तो मिथ्या होइन। त्यो उपाधिको सम्बन्धले जीव र ब्रह्ममा भेद भएको हो। जीव र ब्रह्ममा भेद औपाधिको उपाधि कल्पित हो, अभेद स्वाभाविक हो। मोक्षमा अभेद बताएको हुनाले भनेर यादव प्रकाशले जीव र ब्रह्मको भेदलाई उपाधि कल्पित और वास्तविक परमार्थ जीव ब्रह्मको अभेद माने। और जड़ ब्रह्मको भेद गर्दा के गर्नु भेदाभेद माने। और जड़ रूपमा ब्रह्मको स्वरूपमा परिणाम भएको, ब्रह्मको स्वरूप जड़ रूपमा परिणत भएको हो। सारा जति आकाश आदि जड़ छ जड़ रूप ब्रह्मको स्वरूप परिणत भएको। यस कारणले जड़ वस्तुका साथमा अचित वस्तुका साथमा भेदाभेद स्वाभाविक छ। यो भास्कराचार्यको मत हो। अब त्यसमा पनि उहाँले रामानुज स्वामीले भन्नुभयो जीवगत सारा दोष र अचितगत दोष ब्रह्ममा प्राप्त हुन्छन्, किनकि अभेद पनि मानेको हुनाले, अभेद पनि मानेको हुनाले जीवका दोष ब्रह्ममा तथा अचितका साथमा पनि भेदाभेद मानेको हुनाले अभेद मान्दा अनि अचितका जो परिणामित आदि दोष ब्रह्ममा प्राप्त हुन्छन्। यस कारणले ब्रह्मलाई कल्याण गुणाकार बताउने श्रुतिको बाध हुन्छ र निर्दोष बताउने श्रुतिको पनि बाध हुन्छ भास्कर मतमा। शङ्कराचार्यको मतमा समस्त गुणहरू बताउने वाला ब्रह्मका ती गुणहरू बताउने श्रुति बाधित हुन्छ, किनकि ब्रह्मदेखि अतिरिक्त सबै मिथ्या मान्दा। अब यादव प्रकाशको मत आयो। यादव प्रकाशको मत छ कि ब्रह्मको स्वरूप परिणाम हुन्छ, उपाधि मान्दैनन् उनले, उपाधि छैन। स्वयं नै ब्रह्म नै स्वाभाविक रूपले ब्रह्मको स्वरूप परिणाम हुन्छ, स्वरूप परिणाम हुन्छ। अनि उनले त भनेका छन् कि ब्रह्मका जीव एउटा ईश्वर पनि हुन्छ अरे। ईश्वर जीव दुईको दुई रूपले परिणाम भएको छ। अंशी ब्रह्म हो, अंश दुई छन् रे, जीव र ईश्वर भनिन्छ, ईश्वर र जीव। त ईश्वरमा कल्याण गुणाकार हुन्छन्, ब्रह्ममा हुँदैनन् भन्छन्, गुणहरू यस्तो छैनन् भनेर। परन्तु दुइटै नै अंश हुन् रे, अंश हुन् ब्रह्मका भनेर उनले बताएछन्। यस पक्षमा पनि यही दोष आउँछ। ईश्वर भनेको ब्रह्मदेखि अतिरिक्त होइन, ब्रह्म नै ईश्वर हो। यस कारणले ईश्वर भन्ने त्यो तपाईँको कल्पित बुद्धि यो स्थिर रहँदैन भनेर रामानुज स्वामीले बताउनु भएको छ। ईश्वर नै जीव हो, ब्रह्म हो र ब्रह्मको
जीव रूप परिणाम मान्दा त्यो भेदाभेदमा स्वाभाविक भेदाभेद मान्ने भएको हुनाले ब्रह्म र जीवको अभेद मान्दा जीवका जति दोष हुन्, दुखित्व आदि सुख दुखित्व संसारित्व जित्न जति हुन् त्यो सबै ब्रह्ममा प्राप्त हुन्छन्। निर्दोषत्व श्रुति बाधित हुन्छ यिनको मतमा। तथा अचित रूपमा यिनले पनि परिणाम मान्छन्। यो स्वभाव हो। भास्कराचार्य र यादव प्रकाशाचार्य समता के छ? ब्रह्मको स्वरूप नै अचित रूपमा परिणत हुन्छ। भास्कराचार्य पनि मान्दछन् और यादव प्रकाशाचार्य पनि भन्छन् ब्रह्मको स्वरूप नै आकाश आदिदेखि लिएर स्वर र तिर्यक इत्यादि स्थावर जङ्गमात्मक रूपमा उही नै परिणत हुन्छ, ब्रह्म नै भनेर मानिएछ। त यस कारणले यहाँ के हुन्छ? परिणामित्व ब्रह्ममा आउँछ। त उसलाई अन्तिम गएर राम्रो सवाल भन्नुभएको छ। तस्मात् ब्रह्मा ज्ञान पश्चातपि पापीयानां भेदाभेद पक्ष। यादव प्रकाशाचार्यको मत समालोचन गर्दा ब्रह्मलाई अज्ञान मान्नेवाला जो शङ्कराचार्यको मत हो त्योभन्दा पनि यो मत अत्यन्त निकृष्ट मत हो, दुष्ट मत हो। किनकि ब्रह्ममा साक्षात दोषको सम्बन्धमा जान्छ। शङ्कराचार्य त अविद्यालाई मिथ्या मानेर बचाउन खोज्नु भएछ। ब्रह्मदेखि भिन्न मिथ्या माने पनि ब्रह्मका गुणहरू पनि ब्रह्मदेखि भिन्न भएकोलाई मिथ्या माने पनि ब्रह्ममा अविद्याको सम्बन्ध दिएको छन्। किन? अविद्या मिथ्या भनेर दोष बचाउने कोसिस गरिएको छ ब्रह्ममा। यादव प्रकाशमा त भेदाभेद स्वाभाविक भएको हुनाले परिणामित्व दोष भएर अनि कल्याण गुणाकार आदि यो सबको बाध यो दुवै पक्षमा छ। भास्कराचार्यको मतमा र यादव प्रकाशाचार्यको मतमा ब्रह्मलाई सर्वकल्याण गुणाकार बताउने र निर्दोष बताउने र श्रुतिहरू बाधित हुन्छन्। र भास्कराचार्य भन्दा अलिकति अलि अधिक दोष यादव प्रकाशाचार्यको भएको हुनाले र अन्तिममा यादव प्रकाशाचार्यको मतको समालोचन गरेको हुनाले यहाँ आएर यसलाई पापीयान भन्नुभएको छ। दुईटै पापीयान हुन्, दुवै पक्ष। किनकि ब्रह्मको स्वरूप परिणाम मानेको हुनाले भास्कराचार्यको मतमा पनि यो अचित पदार्थका जो परिणामित्व दोष हुन् ब्रह्म प्राप्त हुन्छन्। यो यसको निष्कर्ष हो। दुवैको समालोचना यस प्रकारले पूर्ण हुन्छ। अब रामानुज स्वामीले आफ्नो सिद्धान्तलाई जो बताउनु हो त्यसलाई विस्तारले भन्न चाहनुहुन्छ। अहिलेसम्म जो द्वितीय श्लोक हो त्यसमा 3 मतको जो उल्लेख गरिएको थियो, परम ब्रह्मैवाज्ञम भ्रम परिगतम संसरति तत् परोपाध्यालीडम विवशमशुभ स्यात् पदमपि भनेर परम ब्रह्म नै अज्ञानले मोहित भएर आच्छादित भएर संसरति संसार प्राप्त गरेको छ। स्वर्ण र तिर्यक आदि अवस्थालाई प्राप्त गरेको छ। अज्ञानले मोहित भएर स्वरूप आच्छादित भएर भन्ने शङ्कराचार्यको मत थियो। परोपाध्यालीठम तत् त्यो ब्रह्म हो। पर यद्यपि चेतना चेतन पर छ, विलक्षण छ परब्रह्म, तथापि उपाध्यालीढम उपाधिले आच्छादित भएको छ, आस्वादित भएको छ अरे। लीढम होइन, आलीढम लिहास्वादने आङ उपसर सम्यक आलीढम आस्वादितम। यो त शब्दार्थ हो। तात्पर्य हो ओ परब्रह्म सर्वविलक्षण भएर पनि उपाध्यालीढम उपाधिना आच्छादितम, उपाधिले आच्छादित छ भने थियो। अनि विवशम सुखस्यास्पदमपि यो यादव प्रकाशाचार्य मत थियो। ब्रह्म नै परिणत भएर स्वर्ण तिर्यक रूपमा व्यवस्था रूपले सब दोषको आस्पद ब्रह्म नै छ। ब्रह्मको नै परिणाम भएको हुनाले यो 3वटा मत थिए। यो कस्ता मत थिए भन्दा श्रुति न्याय वेदम, श्रुति र युक्ति दुवैदेखि रहित भएको, त्योदेखि पर भएको मत, श्रुति युक्तिमा नटिक्नेवाला यस्ता प्रकारको मतलाई निराश गर्नुभयो भने थियो। त्यसै मतको अब ती 3वटा मतको यहाँसम्म समालोचना गरियो। र प्रथम श्लोकमा जो भनेको थियो परमात्माको स्वरूप अशेष चिदचित वस्तु शेषिने शेषशायिने निर्मलानन्त कल्याण गुणय निधय विष्णवे नमः। निर्मल अनन्त कल्याणको निधि
अशेष शेषी वस्तु शेषी, समस्त चेतना चेतन वस्तु का शेषी भोक्ता स्वामी जो हुनुहुन्छ तथा शेषशाही ने जो शेषजीमा शयन गर्नुहुन्छ, जसका शेष आदि परिवार पनि परिकर पनि छन् भन्ने देखाइयो। निर्मलानंत कल्याण, निर्मल माने समस्त दोष रहित, कल्याण गुण का निधि, यस्ता विष्णुवे नमः सर्वव्यापक सबैका अन्तर्यामी विष्णुलाई नमस्कार छ भनेर जो संक्षेपमा पहिले अहिलेसम्म बताइएको थियो त्यो त्यसै श्लोकको विस्तार, सिद्धान्तको विस्तार यहाँबाट सुरु गर्नुहुन्छ रामानुज स्वामीले स्वतन्त्र रूपले। यहाँ पृथ्व्याम जो पूर्वमा पनि आएको थियो नि श्रुति, उनी सबैलाई लिएर अब स्वतन्त्र रूपले त्यो आफ्नो मतको विवरण विस्तार गर्दै विशिष्टाद्वैत सिद्धान्तको विस्तार गर्दै पहिलो श्लोकको विस्तार गरिँदैछ। या पृथिव्याम तिष्ठन् पृथिव्यान्तरा यम पृथिवी न वेद यस्य पृथिवी शरीरम या पृथिवीम अन्तरो यमयति सत आत्मा अन्तर्यामी अमृतः। अंतर्यामी को रूप बताइएको छ। ये भेद श्रुति र अभेद श्रुतिलाई घटक श्रुति द्वारा समन्वय गर्ने भनेको छ। त घटक श्रुति यहाँ भेद अभेद श्रुति को विरोध समन गर्ने, शान्त गर्ने जो श्रुति हो उसलाई पहिले उपस्थित गर्दै हुनुहुन्छ। तत्त्वमसि तय सामा वो भेद अभेद प्रतिपादक श्रुति तथा द्वा सुपर्ण सयुजा सखाया इत्यादि जो छन् भेद श्रुति। तिनको समन्वय गरेर घट श्रुति बताइन्छ। यहाँ पृथिव्याम तिष्ठन्, जो पृथ्वीमा रहँदै पृथिव्यान्तर पृथ्वीको भित्र वर्तमान विद्यमान छ, यम पृथ्वी न वेद, जसलाई पृथ्वीले जान्दैनन्, यस्य पृथ्वी शरीरम, जसको पृथ्वी शरीर हो, यह जो पृथ्वी को अंतर भित्र रहेर यमयति शासन गर्दछ, यस त आत्मा अन्तर्यामी त, ये तिम्रा अन्तर्यामी आत्मा हुन्। अमृत समस्त दोष रहित परम भोग्य, जो अपहत पापमा इत्यादिले बताएछ त्यसलाई अमृतले भनिन्छ। समस्त दोष रहित परम भोग्य तिम्रा अन्तर्यामी आत्मा हुन्। यो त अचित पदार्थहरूलाई बताइयो पृथ्वीबाट लिएर सबै अचित पदार्थलाई। त्यस पछाडि अब चेतनलाई पनि परमात्माको अन्तर्यामी अब आत्मा रूपले बताइदैछ। शरीर चेतन पदार्थलाई पनि परमात्माको शरीर हो र त्यसका अन्तर्यामी आत्मा परमात्मा नै हुन् भन्नलाई अब अर्को श्रुति उद्धृत गर्दैछ जीव सम्बन्धी। या आत्मले तिष्ठन् आत्मनो अन्तर, अर्थ उस्तै प्रकारको जो आत्मामा रहँदै आत्मनो अन्तर आत्माको भित्र वर्तमान छ। यम आत्मा नवेद, जसलाई जीवात्माले जान्दैन कि मेरो भित्र परमात्मा बसेछ। यदि हामीलाई थाहा हुन्थ्यो त हामी सावधान हुन्थ्यौँ, आफूलाई स्वतन्त्र मानिन्थेनौँ, परमात्माको अधीन सम्झिन्थ्यौँ। त जीवात्मालाई यो ज्ञान हुन्थ्यो भने पनि सदा सावधान हुन्थ्यो, दुष्कर्म गर्ने थिएन, परमात्मालाई सदा ध्यान राखिन्थ्यो अन्तर्यामीलाई। परन्तु उसले जान्दैन। यम आत्मा नवेद, जुन परमात्मालाई मेरो भित्र अन्तर्यामी बसेको छ भनेर आत्माले जान्दैन। यस्यात्मा शरीरम, जसको यो जीवात्मा शरीर हो, या आत्मा जसले आत्मालाई अन्तर भित्र निवास गरेर यमयति शासन गर्दछ। स त ते हो, यो स ते यो तिम्रो अन्तर्यामी परम भोग्य रूप आत्मा हो, समस्त दोष रहित भनेर यो याज्ञवल्क्यका वचन हो नि सब। अन्तर्यामीलाई बताउनु याज्ञवल्क्य भनेर सोधेपछि भनेपछि याज्ञवल्क्यले बताएको यो अन्तर्यामीको स्वरूप, यो तिम्रो अन्तर्यामी भनेर। त पहिलो जो छ बृहदारण्यक उपनिषद काण्ड शाखाको बताइएको थियो। यो यहाँ तिष्ठन् यो बृहदारण्यक माध्यन्दिनी शाखाको यो उपनिषद हो। र अब सुबालो उपनिषदको दिइँदैछ। या पृथ्वीम अन्तरे सञ्चरन् यस्य पृथ्वी शरीरम यम पृथ्वी नवेद, जो पृथ्वीको भित्र सञ्चार गर्दछ, जसको पृथ्वी शरीर हो,
जसलाई पृथ्वीले जान्दैनन् इत्यादि यहाँबाट आरम्भ गरेर सुबालमा अन्तिम भनिन्छ। यो अक्षरम अन्तरे सञ्चरण यस्य अक्षरम शरीरम। अक्षर भनेको यहाँ जीवात्मालाई भनेछ, जो अक्षरको जीवात्माको भित्र सञ्चार गर्दै, यस्य अक्षरम शरीरम, जसको यो अक्षर आत्मा जीवात्मा हो। यम अक्षरम नवेद, जसलाई अक्षरले जान्दैन। इस प्रकारले अन्तर्यामी बताइयो। यसबाट के बताया त? जीवात्मा माने जड चेतन ये दुवै परमात्माका शरीर हुन् र परमात्मा अन्तर्यामी आत्मा हो, यसरी बताइयो। त्यसैलाई बताउँदै अगाडि बताइदिएछ। द्वा सुपर्ण सयुजा सखाया समानम वृक्षम परिशस्वजाते तयोरन्यः पिप्पलम स्वाद्वोक्ति अनश्नन्यो अभिचाकसीति। दो सुपर्ण सुंदर पंख वाला ज्ञान कर्म वाला दुई पक्षी छन् रे। पक्षी रूपमा जीवात्मा परमात्मालाई रूपक बनाइदैछ, रूपक बनाएर बताइदैछ। दो सुपर्ण यो वैदिक प्रयोग हो, छन्दस प्रयोग। लोकमा दो सुपर्ण हुन्छ, यहाँ द्वा सुपर्ण। दौको सुपाम सुलुक इत्यादि सूत्रले यहाँ के भएको छ? 8 आदेश भएको छ। औको त द्वा भनेछ। यसो सुपर्ण पनि यस्तै हो, यो वैदिक प्रयोग हुन्। लोकमा हामीले प्रयोग गर्दा दौ सुपर्णौ सयुजौ सखायौ हुन्छ। यहाँ सबै जग्गा द्वितीयको जो द्वितीय व्यक्ति हो उसको 8 आदेश भएको छ। सुपाम सुगुण पुरो सवर्ण छेया नट जाँच आल भन्ने सूत्र छ, हो त्यस सूत्रले 8 आदेश भएको छ। यसकाले द्वा भन्छ। दुई सुपर्ण छन् रे, सखाय हुन्, सखायौ दुईटै अनादि मित्र हुन्। सयुजा समान गुणवाला रे, सयुजौ समान गुणवाला छन्। युज्यते ते युग गुण समान युग हो तो सयुजौ सयुज हुन्, समान गुणवाला। समान गुण छ जीव र परमात्मा, यसलाई सयुजौ समान गुण भएका सखाए परम मित्र। दुई सुपर्ण छन्, सुन्दर पंखवाला दुईटा पक्षी छन्। समानम वृक्षम परिशस्सु जाते, एउटै वृक्षलाई, समान एक वृक्ष, एउटै वृक्षलाई उनले परिशस्सु जाते आलिङ्गन गरेर त्यसको आश्रय लिएर बसेका छन्। एउटै वृक्षलाई तयोरन्य पिप्पलम स्वादु अस्ति। दुईमा अन्य जो छ एउटा, त्यसले त स्वादु पिप्पलमा त्यो वृक्षमा फलेका मीठा मीठा फल खान्छ अस्ति अधभक्षले। स्वादु पिप्पलमा पिप्पलका फल मीठा हुन्छन्, खान्छ रे। अन्य अनस्नान, अन्य जो पक्षी हो त्यो त्यसको फललाई अनुभव नगर्दै अभिचाकसिते सर्वत्र प्रकाशित छ। अब यो त पक्षी हो, पक्षी रूपले निरूपण गरेको छ जीवात्मा र परमात्मालाई। द्वा सुपर्ण ज्ञान र कर्म रूपी दुईटा पंख भएका, सयुजौ समान गुण भएका, सखाया अनादि सखा मित्र। ते समान वृक्ष भनेको एउटै वृक्ष रूप जो छेदन योग्य शरीर। वृक्ष पनि छेदन योग्य हुन्छ, शरीर पनि छेदन योग्य हुन्छ। त छेद्य भएको हुनाले शरीर रूपी वृक्षलाई आश्रय लिएर बसेका छन् हृदय गुफामा। एउटै शरीरलाई आश्रय लिएर दुईटै बसेका छन्। अब तयोरन्य, ती दुईको मध्येमा अन्य भनेको जीव रूपी जो पक्षी हो, त्यसले स्वादु पिप्पलमा ती शरीरले गरेका कर्मका मीठा मीठा फल चाख्दैछ। स्वादु पिप्पलम, कर्मको फल त मिठो हुन्छ नि खाँदा, विषय के हुन्छ? आरम्भमा खुब सुख दिनेवाला देखिन्छ, परिणाममा दुःखदायी हुन्छ। त्यसले कर्मका फल रूप जो कर्मको जो फल रूप मीठा फल त्यसलाई अनुभव गर्छ। अर्थात् कर्मको फललाई एउटा पक्षले, आफ्नो शरीरले गरेको कर्मको फललाई एउटा पक्षले अति अनुभव गर्दैछ। अन्य भनेको परमात्मा अनस्नान, त्यसै शरीरमा बसेर त्यो शरीरबाट भएका कर्मको फललाई अनुभव गर्दैन, उसले साक्षी रूपले बसेछ। यस कारणले अभिचाकसिते हो, सब तरहले प्रकाशित छ। यो काशी दीप्तो धातु हो, यो लुणत्रको रूप हो।
अभी उपसर्ग हो। पुनः पुनः अतिशयन काशते प्रकाशित थी अभिचाकशीति। पुनः पुनः अतिशय चकास्ती थी अभिचाकशीति सर्गम। अब यसैको सिधै अनुवाद भागवतमा गरिएछ। यसलाई उसबाट शोधन गर्न सक्नुहुन्छ। एकादश स्कन्धमा भगवानले उद्धवका प्रति भन्नुभएको छ, सुपर्णावेतौ सयुजौ सखायौ समानं वृक्षं परिषत्स्व जाते और एकस्तयो खादति पिप्पलान्नम अन्यो निरन्नोपि बलेन भूयान्। तो द्वा सुपर्णौ एतौ, यहाँ लौकिक प्रयोग भएको छ। एतौ सुपर्णौ सयुजौ समान पुरुष छन्, सखायौ दुवै मित्र छन्, अनादि मित्र। समा हो के छ सुपर्ण एतौ सयुजौ सखायौ समानं वृक्षं परिषत्स्व जाते। त एकस्तयो खादति पिप्पलान्नम, त्यो दुईटामा एउटाले पिप्पलान्न कर्मको फललाई अनुभव गर्छ। अन्यो निरन्नोपि बलेन भूयात्, अन्य जो छ निरन्न अन्न नखाएको पनि अनुभव नगरेको पनि भूयान बलेन धेरै बलवान छ। अभिचाकशीति यसरी वर्णन गरेछ। यो पनि अन्तर्यामी बताउनलाई कि भित्र बसेछ भनेर अन्तर्यामी बताउनलाई यो श्रुति पनि यहाँ उद्धृत गरेको हो। र भेद पनि बताइँदैछ साक्षात् जीव र ईश्वरको। अब अन्तः प्रविष्ट शास्ता जनानां सर्वात्मा, सर्वेषां जनानां अन्तः प्रविष्ट शास्ता, सबैको भित्र प्रवेश गरेको यो आत्मा शासन गर्दछ। अतः सर्वात्मा छ अरे। शास्ता अतएव सर्वात्मा, शासन गर्नेवाला छ। यसबाट पनि के बताइयो? परमात्मा अन्तर्यामी, भित्र प्रवेश गरेर शासन गर्नेवाला, जीवात्मा उसको शरीर और शास्य। तो परमात्मा को अंतर्यामी रूप इसमें बताइयो। तत्सृष्ट्वा तदेवानुप्राविशत्, ये अलग अलग श्रुति हो। यो जो अंत प्रविष्ट हो ये तो तैत्तिरीय आरण्यक को, तैत्तिरीय शाखा को आरण्यक। अब तत्सृष्ट्वा तदेवानुप्राविशत्, तैत्तिरीय आनंदवल्ली बताइदैछ हो। यो चेतना चेतन जगतलाई सृष्टि गरेर तदेव अनुप्राविशत्, उसका भित्र परमात्माले प्रवेश गर्यो। और तदनुप्रविश्य चेतन र अचेतन रूप जगत में प्रवेश गरेर सच त्यच, सत माने जीव और त्यत माने जड़ वस्तु स्वरूप त्याग्ने वाला, एक रूप में रहने भएको हुनाले चेतन भयो सत और अचेतन आफ्नो स्वरूपलाई त्याग गरिराख्ने बदलिराख्ने वाला भएको त्यत, तेजतिथि त्यत, त्यत भनेको अचित वस्तु। सत र त्यत भन्नुभयो। अच्छा, सत र त्यत अन्तर्यामी वाला भने रे, सत्यत का अंतर्यामी बने। सत्यत रूप भयो भनेको मतलब सत्यत का अंतर्यामी बने, सत्यत शरीर वाला भयो, ये बताइए इत्यादि। और सत्यम च अनृतम च सत्यम अभवत्, अर्को पनि त्यस्तै श्रुति छ तैत्तिरीय आनन्दवल्लीमा। सत्य र अनृत, सत्य भनेको स्वरूप परिणाम रहित जीवात्मा चेतन, अनृतम भनेको त्यही अचित वस्तु। सत्यम च अनृतम च सत्यम अभवत्। तो सत्य र अनृत भित्र प्रवेश गरेर सत्यम अभवत्, निर्विकार नै। सत्य र अनृत माने जड र चेतन र अचेतन को अन्तर्यामी बनेर पनि सत्यम अभवत्, आफ्नो स्वरूपमा कुनै पनि परिवर्तन नभएका निर्विकार नै रह्यो परमात्मा। भित्र प्रवेश गरेर पनि चेतन र अचेतनको, अचेतनमा विद्यमान गुण दोषले सम्बद्ध भएनन् भने सत्यम अभवत्, सत्य नै रह्यो, निर्विकार नै रह्यो। अनेन जीवेन आत्मना अनुप्रविश्य, यो पनि अन्तर्यामी बताउने वाला हो। यस जीवात्मा को अन्तर्यामी बनेर जीवद्वारा फेरि अचितमा प्रवेश गरी नाम रूपको व्याकरण गरे भनेर बताइयो। यहाँ पनि परमात्मा को भित्र प्रवेश बताइयो, जीवका भित्र, जीवद्वारा पर सबै अचित वस्तुमा इत्यादि। ये सबै चेतना चेतनलाई ब्रह्म को शरीर और ब्रह्मलाई अंतर्यामी आत्मा बताउने वाला इत्यादि भनेर यहाँ सब थोरैमा बताइयो। अब भेद ज्ञान मोक्षको साधन हुन्छ, अभेद ज्ञान होइन भनेर अगाडि बताइदैछ। पृथक आत्मानं
प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति। आत्मानं प्रेरितारं च पृथक मत्वा, आत्मा भनेको जीवात्मा, उसको प्रेरिता भित्र बसेर प्रेरणा गर्ने वाला परमात्मा, यी दुवैलाई पृथक मत्वा अलग अलग जानेर यो आत्मा हो, यो शरीर हो, यो शास्य हो, यो शासक हो, यो सर्वज्ञ हो, यो अल्पज्ञ हो, यो अणु हो, यो व्यापक हो, जीवात्मा अणु परमात्मा विभु, यस रूपले पृथक पृथक स्वरूपलाई जानेर तेन जुष्ट, उस परमात्मा द्वारा जुष्ट प्रीति विषयीकृत, जुसी प्रीति सेवनयो धातुदेखि युक्त प्रत्यय, जुष्ट माने प्रीत्या विषयीकृत, प्रेमले प्रेमको विषय बन्दछ, प्रेम पात्र बन्दछ। भेद ज्ञान भयो, यसरी परमात्मालाई भिन्न रूपेण जान्यो भनेपछि परमात्माको प्रीतिको विषय बन्छ, प्रिय हुन्छ। फेरि अमृतत्वमे तदा अमृतत्वमेति, त्यस पछाडि मोक्ष प्राप्त गर्छ। त यहाँ भेद ज्ञानलाई मोक्षको साधन बताइँदैछ, जीवात्मा परमात्मा भेद ज्ञानलाई। यस्तै प्रकारले अर्को पनि श्रुति छ, यो हो श्वेतास्तर उपनिषद, यो अथर्ववेदको उपनिषद हो श्वेतास्तर। भोक्ता भोग्यम प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। भोक्ता भोग्यम प्रेरितारं च मत्वा, भोक्तामा प्रथमान्त गराएछ और मत्वाको योगमा तीनवटैमा द्वितीयान्त हुन्छ। यसकाले भोक्तारं श्रुति हो, सौत प्रयोग हो, भोक्तारं भोग्यम प्रेरितारं च। यसरी गर्नुपर्छ अर्थ गर्दा, भोक्तामा प्रथमान्त छ, यसलाई द्वितीयान्त बनाउनु, भोक्ता भोक्तार भोक्तार भोक्तारम। तो भोक्तारम भनेको जीवात्मा, कर्मको फल भोग्ने, प्रकृतिलाई भोग्नेवाला को जीवात्मा। तो भोक्तारम भनेको भोक्ता जीवात्मा, भोग्य भनेको अचित वस्तु, भोक्ता भनेको चेतन वस्तु और भोग्य भनेको अचित वस्तु, और दुवैको प्रेरिता परमात्मा। भोक्ता र भोग्य भने चेतन वस्तु अचेत वस्तु र प्रेरिता परमात्मालाई मत्वा जानेर सर्वम प्रोक्तम त्रिविधम ब्रह्म। तो मैले तीन प्रकार को ब्रह्म बताए रे, एतत् ब्रह्म अथवा एतत् ब्रह्म एति, ये तीनैलाई तीन प्रकारका यिनलाई देखेर यस ब्रह्मलाई प्राप्त गर्छ अर्थ गर्नु, अथवा मैले तिमीलाई वो सबै त्रिविध ब्रह्मलाई बताएँ। ब्रह्म ने वो पनि ब्रह्म शब्दले वाच्य हो, ब्रह्म अन्तर्यामी भएका तीन तत्त्वलाई मैले बताएँ भनेर बताइन्छ। तो भोक्ता जीवात्मा, भोग्य अचित वस्तु, प्रेरिता परमात्मालाई जानेर यो त्रिविध जो हो, मैले त्रिविध ब्रह्मलाई प्रोक्तम तिमीलाई मैले बताएँ। तीनै ब्रह्म, एउटा साक्षात ब्रह्म, अर्कालाई ब्रह्मै भन्छन्। ब्रह्म भित्र प्रवेश गरेको हुनाले ब्रह्मान्तर्यामी ब्रह्म भनेको, ब्रह्म अन्तर्यामी भएका तीनवटा तत्त्व, उसलाई दुई तत्त्व र साक्षात ब्रह्म, तीनवटालाई मैले बताएँ। त्रिविध एतत् ब्रह्म सर्वम मया प्रोक्तम, ये तीन प्रकार को ब्रह्मलाई मैले यस सबैलाई बताएँ। एतत् सर्वम नित्यो नित्यानाम। अब जीवहरूको साक्षात भेद, जीव अनेक छन् भनेर बताइन्छ। अहिलेसम्म त एक एक वचन आएको छ कि जीव एउटा होला ब्रह्म एउटा होला जस्तो भएछ एक एक वचनले। अब भने त ती जीवहरू असङ्ख्य छन्, अनेक छन् जीव भने जीवहरूको भेदलाई बताउने श्रुति बताइँदैछ। श्वेतास्तर पनि नै नित्यो नित्यानाम, यो श्रुति कठोपनिषदमा पनि छ। नित्यो नित्यानाम चेतनः चेतनानाम एको बहुनाम यो विदधाति कामान। सबै बहुवचनान्त एक साथ गर्नु, नित्यानाम चेतनानाम, नित्यानाम बहुनाम चेतनानाम मध्ये यह एक नित्य चेतन स सर्वान कामान विदधाति। जो नित्य छन्, धेरै छन् और चेतन छन्, धेरै चेतन छन्, धेरै नित्य चेतनहरूको मध्यमा जो एक नित्य चेतन छ, त्यसले सर्वान कामान विदधाति, जीवात्माहरूको सबै कामनालाई विधान गर्दछ।
भोग मोक्ष दुइटै सबैलाई प्राप्त गराउँछ अरे। सर्वान कामान सबै भोग्य वस्तुहरूको विदधाति विधान गर्दछ, उत्पन्न गर्दछ। त्यसमा के बतायो? जीवात्माहरूलाई नित्य बताइयो। जीवात्मा पनि चेतन, परमात्मा पनि चेतन, जीवात्मा पनि नित्य, जीवात्माहरू पनि, परमात्मा ईश्वर पनि नित्य। अन्तर के हो त? बहुनाम एक, जीवात्मा अनेक, ईश्वर एक। त जीवात्माहरूको असङ्ख्यता यस श्रुतिबाट सिद्ध हुन्छ। अनन्त अनेक छन्, ती सब नित्य हुन्। प्रधान क्षेत्रज्ञ पतिर गुणेश, प्रधान भनेको प्रकृति, क्षेत्रज्ञ भनेको जीव, क्षेत्र भनेको शरीर हुन्छ। गीतामा भगवानले भन्नुहुन्छ इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते एतद्यो व्यक्तित्व प्राहु क्षेत्रज्ञ इत्यादिविद। शरीर हो क्षेत्र, क्षेत्रको भित्र रहेर क्षेत्रलाई जान्नेवाला जीवात्मा हो क्षेत्रज्ञ। यस कारणले प्रधान भनेको प्रकृति, क्षेत्रज्ञ भनेको जीव। उन दुवैको परमात्मा पति हुन्, स्वामी हुन्, रक्षक हुन्। गुणेश गुणका स्वामी हुन् उनी, अनन्त कल्याण गुणका आश्रय। अथवा प्रकृतिका गुणका नियन्ता हुन्, दुईटै अर्थ भन्छ। गुणेश एउटा त गुणका स्वामी, अनन्त गुणका आश्रय। अब ज्ञा ज्ञौ दौ अजा ईश निशौ दुई छन् रे। ज्ञा ज्ञौ दौ अजौ ईश निशौ। एक ईश छ, एक अनिश छ। एक ईश्वर छ शास्ता, एक अनिश छ, शास्य छ, उसको अधीन छ। ईश भिन्न, ईशको शास्य। दौ दुईटै छन् रे, ईश र अनिश दुईटा छन्। कस्ता छन् भन्दा एक ईश एक अनिश, एक ज्ञ एक अज्ञ। ज्ञ भनेको जानाति ज्ञ, यहाँ नज्ञ इति अज्ञ। यहाँ नयको अर्थ अल्प, अनुदरी कन्या जस्तै। न उदरी इति अनुदरी, बिना उदरकी कन्या भने जस्तै यहाँ पनि अनुदरीको अर्थ हुन्छ अल्प उदरवाली, पातलो कमरवाली, पेट भएकी। यस्तै प्रकारले यहाँ पनि हो अज्ञ भने अल्पज्ञ। एउटा सर्वज्ञ एउटा अल्पज्ञ, दुईटा छन् रे, दुई चेतन छन्। ज्ञ ज्ञौ जानाति इति ज्ञ, नजानाति अज्ञ। नयको अर्थ अल्प। एउटा सर्वज्ञ एउटा अल्पज्ञ, एउटा ईश एउटा अनिश, दुई छन्। समता कहीँ छ कि छैन? समान पनि छ नि छैन? अजौ दुईटै अनादि छन् रे, अजन्मा। पहिले भेद बतायो, एउटा सर्वज्ञ एउटा अल्पज्ञ, एउटा ईश्वर एउटा अनिश्वर, यो दुई छन्। त्यसमा के हो त? समता के छ भन्दा अजौ दुईटै नजायते इति अज, अनादि छन्, अजन्मा छन्। इत्यादि श्रुति सतै, इत्यादि श्रुति सैकडौँ श्रुतिद्वारा यो अगाडि यसको व्याख्या गरिन्छ कि जीव ब्रह्मको शरीरात्म भाव सम्बन्ध इत्यादि बताइन्छ भनेर। तदुपविरिङ्हण, यो त श्रुतिहरू है, श्रुतिहरूद्वारा र श्रुतिका उपविरिङ्हण, श्रुतिको अर्थको विस्तार गर्ने भएका जो पुराण आदि हुन्, पुराण इतिहास आदि उपविरिङ्ग भित्रै कौन कुन तल उद्धृत गरिँदैछन्। जगत सर्वम शरीरम ते स्थैर्यम ते वसुधा तलम। यो श्री रामायणको वचन हो। भगवान रामका प्रति ऋषिहरूले भन्दै हुनुहुन्छ, हे रामजी सर्वम जगत तब शरीरम, ये सारा जगत हजुरको शरीर हो। सर्वम जगत ते शरीरम, तपाईँको शरीर हो। स्थैर्यम ते वसुधा तलम, वसुधा पृथ्वीको जो स्थिरत्व हो स्वभाव, त्यो पनि तपाईँको अर्थात् हजुरको अधीन हो। ते भने तदधीनम, वसुधातल, वसुधातलको जो स्थैर्य हो, स्थिरत्व, त्यो स्थिरत्व स्वभाव हो, स्थिर भएर रहनु। यो के हो त? ते भने तदधीनम, हजुरकै अधीन हो। त जगतलाई शरीर बताइयो यहाँ, सारा जगतलाई रामायणले पनि। अब विष्णु पुराणको बताइँदैछ। पहिलो श्री रामायणको हो, वाल्मीकि रामायण युद्धकाण्ड।
यत्किञ्चित् सिद्ध्यते यत्किञ्चित् सृज्यते येन सत्त्वजातेन वै द्विज तस्य सृज्यस्य सम्भूतौ तत्सर्वं वै हरेस्तनु। सृज्य वस्तुले जो सृष्टि गरिन्छ, जुन सत्त्वजातहरूले पदार्थहरूले कसैले केही उत्पन्न गर्छ, कसैले केही उत्पन्न गर्छ। त पदार्थहरूद्वारा जस जसले जो जो वस्तु सृज्यते उत्पाद्यते सृज विसर्गे उत्पन्न गरिन्छ। कसैले के कसैले गरे त, कसैले छोरो उत्पन्न गर्यो, कसैले अर्को बनायो, अर्काले कोही अर्को वस्तु उत्पन्न गर्यो, घट बनायो, पट बनायो। तो सृज्य जो जो वस्तुलाई जस जसले सृज्यते सृष्टि गरिन्छ। सत्त्वजातेन येन सत्त्वजातेन यत् किञ्चित् सृज्यते, जुन वस्तुहरूद्वारा पदार्थहरूद्वारा कर्ताहरूद्वारा जो वस्तु सृज्यते उत्पन्न गरिन्छ तस्य सृज्यस्य त्यो सृज्य वस्तुको सम्भूति उत्पत्तिमा सबै वस्तुको उत्पत्तिमा जो जो जसले जो उत्पन्न गरिन्छ उता पूर्वमा नगर्नु। तत्सर्वं वै हरेस्तनु, जति सृज्य छ त्यो सबै परमात्माको शरीर हो। जो जो उत्पन्न हुन्छ वस्तु सब परमात्माको शरीर हो। यहाँ पनि सबैलाई परमात्माको शरीर बतायो और परमात्मालाई आत्मा बतायो। अब गीता व्यास जी को वचन बताइदिएछ, अहम आत्मा गुडाकेश सर्वभूताशय स्थित। हे गुडाकेश, गुडाका भन्छन् निद्रालाई, उसको नियन्तालाई भन्छन् गुडाकेश। अर्जुनले निद्रालाई जितेका थिए, हामीलाई निद्राले जितेको हुन्छ। अर्जुनले निद्रालाई जिते थिए, कारण उनको नाम गुडाकेश हो। हे गुडाकेश, हे गुडाकाका ईश, निद्रालाई बस गर्ने जागरणशील सर्वभूताशय स्थित अहम आत्मा, सबै भूतहरूको भित्र रहने भएको म अन्तर्यामी आत्मा हुँ। सर्वस्य चाहम हृदय सन्निविष्ट, सबैको हृदयमा म विराजमान छु। मत स्मृति ज्ञान म पो हुन्छ, मदेखि नै स्मृति हुन्छ, मदेखि नै ज्ञान हुन्छ, त ज्ञानको निवृत्ति पनि मदेखि नै हुन्छ। सबैको म हेतु भन्दछु भित्र बसेर। इत्यादि वेद विद अग्रेसर वाल्मीकि पराशर द्वैपायनादि द्वैपायन बचोभिश्च, यो वचनहरूद्वारा यही नै बताइन्छ भनेर बताइँदैछ। यहाँ पहिलो वाल्मीकिको वचन थियो, दोस्रो पराशरको वचन विष्णु पुराणको, अन्तिम वचन जो महाभारतको अन्तर्गत गीता व्यासजीको वचन। त यस कारण यहाँ भन्दैछ कि वाल्मीकि पराशर द्वैपायन का वचनद्वारा उपविरहण रूपी जो वेद का उपविरहण रूपी जो यहाँहरूका ऋषिहरूका वचन हुन्, ती वचनहरूद्वारा परस्य ब्रह्मण सर्वस्य आत्मत्वमा परब्रह्म सबैका आत्मा हुनुहुन्छ। सबै चेतना चेतन वस्तु परमात्माको शरीर हो भनेर अवगमात बोध भएको हुनाले चिदात्मकस्य वस्तुन तत्शरीरत्व अवगमात छ। परमात्मा सबैका अन्तर्यामी आत्मा तथा चेतना चेतन जो वस्तु हो यो सबै वस्तु तत्शरीरत्व अवगम परमात्माको शरीर हो भनेर यी वचनहरूद्वारा ज्ञात भएको हुनाले र शरीरस्य च शरीरिणम प्रति, शरीर जो हुन्छ शरीरी आत्माका प्रति प्रकार भएर रहेको हुन्छ, विशेषण भएर। शरीरी भनेको शरीरम अस्ति अस्ति शरीरी, शरीरको आश्रय जीवात्मा शरीरवाला। तो शरीरी आत्माको प्रति प्रकारतैव पदार्थत्व, विशेषण भएर नै पदार्थ हुन्छ, व्यवहार गर्ने योग्य पदार्थ हुन्छ, पदको अर्थ भन्दछ। एक्लै हुँदैन, उसको प्रति विशेषण बनेर नै शरीर स्वतन्त्र रूपले शरीरको व्यवहार हुँदैन। पदार्थत्वात् तथा शरीरोश्च धर्म भेदेन, शरीर र शरीरीको धर्म भेद हुन्छ। के भेद छ भन्दा शरीर परिणामी हुन्छ, परिवर्तनशील हुन्छ,
बाल वृद्ध बाल युवा जवान सब हुन्छ, परिवर्तन बदलिन्छ, परिणामी स्वभाव हुन्छ, बदलिन्छ। परमा जीवात्मा एक रूपले रहन्छ, ज्ञान आदि सुधार हुन्छन्, अपरिणामी नित्य इत्यादि रहन्छन्। तो शरीर र शरीरमा धर्मको धर्ममा भेद छ, भेद भए पनि तय असङ्करात, परन्तु परस्परमा आफ्ना आफ्ना धर्म आफ्नै ठाउँ व्यवस्थित हुन्छन्। शरीरमा रहने जो बालत्व युवत्व वृद्धत्व त्यो आत्मालाई छुँदैन, आत्मामा रहेका ज्ञान सुखादि शरीरमा रहँदैनन्। शरीरका धर्म शरीरमा व्यवस्थित छन्, साथै रहन्छन्, रहे पनि उनीका धर्म आफ्ना आफ्नो ठाउँ व्यवस्थित छन्। शरीरका धर्म शरीरैमा, आत्माका धर्म आत्मैमा व्यवस्थित छ। साङ्कर्य हुँदैन, के भन्छ उसलाई छासमिस हुने, यताको उता मिल्ने उताको मिल्ने हुँदैन रे। शरीर प्रति प्रकारतय पदार्थत्व शरीर शरीरोस धर्म भेदे भी तय असङ्करात, उनमें शङ्कर माने साङ्कर्य मिश्रण हुँदैन, आफ्ना आफ्ना गुण आफ्ना स्वभाव आफूमा रहन्छन्। रहने भएको हुनाले सर्वम शरीरम ब्रह्म इति ब्रह्मणो वैभव प्रतिपादयति। त्यस प्रकारले सबै यो शरीर ब्रह्म हो भनेर बताइन्छ। ब्रह्मले व्याप्त भएको हुनाले, ब्रह्मको शरीर भएको हुनाले ब्रह्म हो भनिन्छ। सर्वम शरीरम ब्रह्म इति ब्रह्मणो वैभव प्रतिपादयति। ब्रह्मणो ब्रह्मको वैभव प्रतिपादन गर्छ अरे, विभूतिको वैभवको वर्णन गरिन्छ। सर्वम खेलु इदम ब्रह्म भनेर सर्वम ब्रह्म जो भनियो यो ब्रह्मको वैभव प्रतिपादन गरेको, महिमा वर्णन गरेको अरे, प्रतिपादन गरेको। यस प्रकारले सामानाधिकरण्यादिभि अभेद निर्देशहरूद्वारा वैभव प्रतिपादयद्भि सामानाधिकरण्यादिभि परमात्माको वैभव महिमा प्रतिपादन गर्ने भएका जो सामानाधिकरण्य वचन हुन्, अभेद निर्देश गरेका तत्त्वमसि सर्वम खलु इदम ब्रह्म इत्यादि जो हुन्, ती द्वारा सामान्यकरणद्वारा मुख्यवृत्तिद्वारा बिना लक्षण मुख्यवृत्तिद्वारा नै सर्वचेतना चेतन प्रकारम ब्रह्मैव विधीयते। समस्त चेतना चेतन जसका प्रकार छन् और जो प्रकार वाला छ, समस्त चेतना चेतन प्रकार वाला विशेषण वाला जो ब्रह्म हो, त्यो ब्रह्मलाई नै यी वचनहरूले अभिधीयते वर्णन गर्दछन्। सामानाधिकरणद्वारा या सबै ब्रह्म भनेर यस प्रकारले प्रतिपादन गर्दछन्। यसबाट सिद्ध हुन्छ यिनीमा शरीरात्म भाव सम्बन्ध छ, यसलाई लिएर यो सामानाधिकरण हो भनेर। यसलाई अगाडि फेरि विस्तार हुनेछ। ओम श्री हरे नमः। सन्नो मित्रः संवरुणः सन्नो भवत्वरेमा सन्नेन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारम् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम् मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव पुरुष धर्मास् ते वै सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः।